विशाल गुरु पनि जीवी राई हुँदैछ पवन गोलियनहरु पनि हुँदैछन् प्राइभेट बैंक पनि जाँदैछ लेखर राख्नुस् असार मन्दन्त चुमुनमा इन्हरु यहाँबाट भागी सक्छन् यहाँबाट भागी सक्छन् तपाईहरु लेखर राख्नुस् कमाउनु कमाइसके व्यवस्था परिवर्तन जुन दिन हुन्छ त्यो दिन बेलुका सबै नेपालीका धनी पुर्जा हातमा आउँछन् पैसा मारवाडीका हातमा विदेशीका हातमा युवा साउदी कतार दुबई उता देख्नु भयो तपाईलाई मैले अघि देखाएँ नि गोविन्द केसीलाई सुतार यहाँ 10+2 देखि माथि पढाइ नै बन्द भयो आज 700 वटा कलेज बन्द भयो अब नेपालीको किडनी मात्रै बेच्दै भइसक्यो किडनी किन्ने मान्छे पनि छैन यो पोको बोकेर आएका मान्छे छन् नि महिलाहरू यहाँ तपाईहरू अब सधैँभरि लड्न आउनु भएको हैन प्रचण्डका पालामा बन्दुक बोकेर हिँड्नु पर्यो मेरो पालामा त बन्दुकै यी अगाडि छन् नि यहाँ छ बन्दुक हेर्नु त बेलुका 10 बजेपछि निन्द्रा लागेन भने मेरो फोटो हेर्छन् अरे हेरो सुनो अनि सुतो 32 अर्ब रुपियाँ पैसा बिजुलीको पैसा हेर्नुहोस् 32 अर्ब बिजुलीको पैसा मारवाडीले खाए कि खाएनन् त्यो 32 अर्ब रुपियाँ पैसा उठाएर त्यो लघुवित्तको पैसा तिरिदिएको थियो भने आज हाम्रो चेलीबेटी यसरी पोको बोकेर काठमाडौँ आउनु पर्थ्यो 5 जना चाहिँ दिल्ली पुगेछन् र एम्बेसी थ्रु दुर्गा वर्षाईलाई रोक्नु पर्यो दबाब दिनु पर्यो भनेर यहाँ मलाई खबर आयो मैले के भने नेपाल हाम्रो हो नेपालमा के गर्नुपर्छ हामीले गर्छौँ हामी गर्छौँ हाम्रो देशमा बसेर दिनको 2000 किलो सुन यिनीहरूले तस्करी गर्छन् तपाईँहरूको देशमा यो कुरा बुझ्नुहोस् नक्कली भारू नोटको कारबार यहाँबाट चाहिँ नि बङ्गलादेशबाट र पाकिस्तानबाट छापिएर आउँछ यहाँबाट नक्कली नोटको कारबार हुन्छ तपाईँहरूलाई यी मारवाडीहरूले सकेको छ भनेर भन्दै मैले एउटा कुरा अर्को कुरो आजभन्दा 2-2.5 महिना अगाडि हामीले भैरवा साइडबाट एउटा गोदाम पत्ता लगाएर 3200 करोड रुपियाँ पैसा 32 अर्ब नक्कली भारू नोट र 20 किलो सुन पक्राउ दिएको थियो त्यहाँबाट यी मारवाडीहरूलाई त्यताबाट पनि अब पार लगाएको छैन यिनीहरू अहिले के गर्नु कसो गर्नु भइरहेछन् छिमेकी यहाँ बसेर छिमेकीसँग त्यस्तो काम गर्ने नेता त्यस्तै यत्रो 1.5 अरब पपुलेसन भएको भारत छ योसँग राम्रोसँगले सम्झौता गरेर हिँड्नु भने हाम्रो पानीको पनि हुन्छ बिजुली पनि खपत हुन्छ ए बाबा 10 करोड मान्छे चाहिँ सालमा यहाँ आएर चियानै मात्रै खाइदियो भनेदेखि हाम्रो चाहिँ नि कति राम्रो हुन्छ व्यवस्थापन आज चाहिँ एउटा एम्बुलेन्स चाहियो भने भारतसँग माग्ने अनि त्यहाँबाट अलिकति अप्ठ्यारो केही पऱ्यो भने भारतीय विस्तारवाद भनेर तिनीहरूलाई नै मुख छान्ने त्यस्तो मुख छान्नेले नि सबै कुरा सबै प्रोडक्ट दिया गर्नु नि त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भन्दाखेरि अब हामीले जानेर होस् नजानेर होस् ऋण खाइहाल्यौँ हो कि होइन भन्नुहोस् त खायौँ नि काठमाडौँवासीलाई म के भन्छु भने अहिले पनि तपाईँहरू सेलाउनु भयो भने अबको 20 वर्षदेखि 25 वर्षमा काठमाडौँमा न्यावर समुदाय मासिँदैछ यो कुरा लेखेर राख्नु हाम्रो राजु र हेलो राजु र लाखा दाइ यहाँ हुनुहुन्छ यहाँ अबको 20 देखि 25 वर्षमा काठमाडौँमा न्यावरी समुदाय यही तरिका र चुप लागेर सुतेर बस्यो भने मासिँदैछ मासिन्छ कि मासिँदैन दाइ हो मखला अरे मखला भनेको के हो कुरा भन्नुभयो त्यसले गर्दाखेरि काठमाडौँ ललितपुर भक्तभरवासीहरू म एउटा कुरा के भन्छु भने नाना पाटेकरले के भनेको छ भने हाम्रो नेपालीहरूको एउटा डाइलग याद आउँछ क्या मलाई जहिले पनि भन्छु शुभ उठो भिडकाए किस्सा बनो शामको जाओ दारू पियो बच्चा पैदा गरो क्योंकि तिम्रो अन्तरका आदमी मर चुका है मान्छेको शरीरमा दुईटा मान्छे हुन्छ क्या एउटा बाहिरी मान्छे एउटा भित्री मान्छे त्यो भित्री मान्छे मरेपछि काम लाग्दैन यो हाम्रो नेपालीहरू आज सास फेरेर बाँचेको जिउँदो लास हो काठमाडौँका घर जोगा जोगाइदिनलाई मधेसबाट पोका बोकेर हेर्नुहोस् त त्यहाँ तलतिर पर्तिर त्यहाँ हेर्नुहोस् त मधेसबाट पोका बोकाइदिएर आएका छन् हो कि होइन यी काठमाडौँवासीलाई तपाईँहरूले चुरी लगाइदिनुहोस् चुरी अनि जात छन् कि त्यसले गर्दाखेरि तपाईँहरूसँग मैले एउटा कुरा के भन्छु भने तपाईँहरूले हामीले अब भोलिदेखि भोलि बिहान हामीले एउटा पत्रकार सम्मेलन गरेर पर्सिदेखि हामीले आन्दोलनका कार्यक्रम घोषणा गर्छौँ आमा दिदी बहिनीहरूले कसैले पनि झुन्डिने काम नगर्नुहोला विष खाने काम नगर्नुहोला
शरीरमा पेट्रोल खनाएर आगो लगाउने काम नगर्नु होला, झगडा गर्ने काम नगर्नु होला र पैसा तिर्ने काम पनि नगर्नु होला। व्यवस्था परिवर्तन जुन दिन हुन्छ त्यो दिन बेलुका सबै नेपालीका धनी पुर्जा हात हातमा आउँछन्। सबै नेपालीका के हुन्छ तपाईँलाई थाहा छ, यिनीहरूका ब्याङ्कका भल्टमा हाम्रा धनी पुर्जा छन्, मालपत कार्यालयमा छ। दह्रो प्रधानमन्त्री जङ्गबहादुर जस्तो प्रधानमन्त्री भए पनि त्यहाँ बोलाएर भूमि सुधार सचिवलाई बोलाएर यो सबै धनी पुर्जा फुकुवा गर, यहाँ फुकुवा गरेर मलाई जानकारी गरा, घर घरमा धनी पुर्जा पुरा। त्यस्तो प्रधानमन्त्री यो देशले खोजेको छ, यो देशले त्यस्तो प्रधानमन्त्री खोजेको छ। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, यी थाङ्नालाई प्रधानमन्त्री बनाएर हामीले 34 वर्षमा नि आज हेर्नुहोस् त कस्तो अनुहार परेका, कोही हेर्नुहोस् त त्यहाँ केही केही नेताहरूको अनुहार ठुस्त परेको, कहिल्यै खुसी छैन। के नगरे भने हेर्नुहोस् अब, के नगरे भनेर भनेको नेपालीलाई जम्मै नाङ्गै बनाएछ। अब नेपालीको किडनी मात्रै बेच्न भएछ, किडनी किन्ने मान्छे पनि छैन। यो पोको बोकेर आएका मान्छे छन् नि महिलाहरू, यहाँ तपाईँहरू अब सधैँभरि लड्न आउनुभएको होइन, के हो कुरो, ल हात उठाउनुहोस् त, अब लड्ने होइन, साथ दिनुहुन्छ नि, साथ दिने कि नदिने हो, हो अरू साथीहरू पनि बोलाउनुहोस्, लघुवित्त पीडित, ब्याङ्क पीडित, सहकारी पीडित, हेर्नुहोस् सहकारीले डिपोजिट गरेर हेर्नुहोस् त त्यो के वीरेन्द्र राई कि के राई अरे हो, ए जीवी राई, म त वीरेन्द्र राई पनि भन्छु, जीवी राई जस्तो, विशाल गुरु पनि जीवी राई हुँदैछ, पवन गोलियनहरू पनि हुँदैछन्, प्राइभेट ब्याङ्क पनि जाँदैछ। लेखेर राख्नुहोस् असार मतदान्त चुमुनमा, यिनीहरू यहाँबाट भागिसक्छन्, यहाँबाट भागिसक्छन्। तपाईँहरू लेखेर राख्नुहोस्, कमाउनु कमाइसके र नेताहरूलाई अहिले कस्तो पछुतो भएको छ भने तपाईँहरू सुन्नुहोस्, पैसा दिइहाले, पैसा दिइहाले, नेताका सबै पैसा यिनीहरूसँग छ, यिनीहरूले पैसा दुबई र सिङ्गापुर लगेर राखेको छ, नेता पनि चिनलै हुने भए। अनि हाम्रा केही नेता नयाँ पार्टीका साथीहरू के भन्छन् भने नि, यी भ्रष्टहरू तिनवटा नेतालाई नथुनी किन हुँदैनन्, पैसा जति माडेले लगिसक्यो के बिललाई थुनेर के हुन्छ, केही हुन्छ, थुनेर के गर्नु भनेको, उयो उल्टो लगेर जाने भरे त्यहाँ दबाई गर्नुपर्छ, भात खुवाउनुपर्छ, हो कि होइन। अनि मिसन 84 कुरो गर्छन्, यहाँ मान्छे भोलि दबाई खाएर जाने, 1 किलो मासु किनेर खाने पैसा छैन मान्छेको नेपालीको हातमा, अहिले जाडो भएर यहाँ ज्याकेट फाटो इन्केस भने फेर्ने पैसा छैन मान्छेसँग, त्यो स्थिति हो कि होइन भन्नुहोस् त, चेलीबेटी हो। ल हेर्नुहोस् तपाईँहरूसँग मैले सत्य कुरा झुटो कुरा गरेका छैन र पत्रकार साथीहरूलाई म के भन्छु भने, के भन्छन् भने नि, दुर्गा प्रसाईको आन्दोलन तुइयो, दुर्गा प्रसाईको अब सकियो भन्छन्। हिजोको प्रचण्ड के गिरिजा प्रसाद कोइरालाका पालामा के त्यति लामा लामा माया गरेर भेला गरेर सुनाउनु पर्थ्यो, पर्थ्यो पर्दैन थियो, प्रचण्डका पालामा बन्दुक बोकेर हिँड्नु पर्यो, मेरो पालामा त बन्दुकै यहीँ अगाडि छन् नि, यहाँ छ बन्दु, हेर्नुहोस् त बेलुका 10 बजेपछि निन्द्रा लागेन भने मेरो फोटो हेर्छन् अरे, हेर सुनो अनि सुतो, हेर्नुहोस् हो कि होइन भन्नुहोस् त, मेरो फोटो कतिले हेर्छ भन्नुहोस् त, भिडियो ल हेर्नुहोस्। आज सबै पार्टीले कार्यक्रम सारेछन्, अब पत्रकार सबै यता आउँछन् भनेर, भनेपछि यिनीहरूले हारे कि हारेन। र अर्को कुरो म भन्छु, यिनीहरूले हारिसकेका छ, हारिसकेका छ, किन भन्नु न, मैले के भनेको थियो पोहोरको बजेट भाषण हुँदाखेरि, 17.5 खरबको पोहोरको बजेट ल्याए, बजेट ल्याएपछि मैले के भनेको थियो, योपल्ट 7 देखि 8 खर्ब मरेर राजस्व उठ्छ भनेर भनेको थियो, त्यति पनि उठेनछ। अस्ति अर्थमन्त्रीले के भन्यो तपाईँहरूलाई थाहा होला पत्रकार साथीहरूलाई, अब कर उठाएर राजस्व उठेर देश चल्छ भन्ने चाहिँ मलाई आश छैन भने, अब के मैले सापटी हालिदिनु त अर्थमन्त्रीलाई, हो हामीले सापटी हालिदिने हो। त्यस कारणले के बुझ्नु पर्थ्यो भने, देश बनाउने भने देशमा दुईवटा शक्ति हुन्छ, एउटा पैसा एउटा युवा, दुईटै चिज छैन नेपालमा, पैसा मारवाडीका हातमा, विदेशीका हातमा, युवा साउदी कतार दुबई उता,
देख्नु हो तपाईलाई मैले अघि देखाए नि गोविन्द केसीलाई सुतार यहाँ 10 प्लस 2 देखि माथि पढाइ नै बन्द भयो आज 700 वटा कलेज बन्द भयो ए मिडिया कर्मी त्यतिखेर कस्तो ठूला भएका थिए गोविन्द केसीलाई बोकेर हिँड्दा खेरि नि बोल्नु नहुने मैले त्यो अतुल मिश्र भन्ने थिए कान्तिपुरको ठूलो पत्रकार भनेर लिएर गए घरमा म महान पत्रकार भनेर एक के न सहयोग गर्नुहुन्छ होला भनेर भने अस्ति मसँग भेट भयो क्या अब त सिध्याउनु भयो के लेख्न बाँकी छ र भन्ने मैले देशमा अब नर्स नै पढ्न नपाउने डाक्टरै पढ्न नपाउने कलेजै पढ्न नपाउने कलेज बन्द गराउने यहाँ यस्तो मान्छे त विज्ञ कनकमुनि दीक्षितदेखि नारायण वाग्लेसम्म युग पाठकदेखि स्वर्णिम वाग्लेसम्म तोसीमा कार्कीदेखि तपाईँको गोविन्द केसीसम्म हेर्नुहोस् त राजसभाको हालत हेर्नुहोस् त तपाईँलाई म एउटा कुरा के भन्छु भने यो देशमा युनिभर्सिटी हुनुपर्छ यो देशमा मठ मन्दिरहरू बाँच्नुपर्छ यो देशमा संसारका मान्छे घुम्न आउनुपर्छ स्विजरल्यान्डका मान्छे पनि नि हनीमुन मनाउन आउनुपर्छ भन्ने रिजन भएको दुर्गा प्रसाद हो तपाईँलाई मैले भने नि लिक्वान भन्ने एउटै व्यक्तिले देखेको थियो सिङ्गापुरको सपना म्याक्तुम भन्ने एउटै व्यक्तिले देखेको थियो दुबईको सपना बालुवाको ढेरमा नि संसारका मान्छे घुम्न आउने बनाइदियो दुबई आज दुर्गा प्रसाईको पनि सपना छ मैले 10 वर्षदेखि अगाडिदेखि भनेको कुरा आज पुग्यो यो व्यवस्था परिवर्तन भएको राति संसारका मान्छे यो ठाउँमा आउने वातावरण बनाइन्छ भोलिपल्टदेखि युवाहरू बाहिर जाने बन्द हुन्छ हरियो पासपोर्टको खेती बन्द हुन्छ त्यो व्यक्ति यो देशले खोजेको छ धेर भयो राजनीतिक अब यो देशमा चुनाव हुँदैन चुनाव गर्ने पैसाले त्यो गरिबको पैसा तिर्देऊ त 32 अर्ब रुपियाँ पैसा बिजुलीको पैसा हेर्नुहोस् 32 अर्ब बिजुलीको पैसा मारवाडीले खाए कि खाएनन् त्यो 32 अर्ब रुपियाँ पैसा उठाएर त्यो लघुवित्तको पैसा तिर्दिएको थियो भने आज हाम्रो चेलीबेटी यसरी पोको बोकेर काठमाडौँ आउनु पर्थ्यो मैले यही कुरो त भनेको यही कुरो भन्दाखेरि मलाई युवा सङ्घले कालो मोसो दल्छ